सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, अब हामी मनी एक्सचेन्जबाट आउन सक्ने सम्भावित लामा प्रश्न उत्तरहरू यानी कि ग्रुप सी अथवा डी मा जुन आउन सक्छ ती क्वेशनहरूको समाधान गर्न गइरहेका छौं। क्वेशन यस प्रकार रहेको छ। एकजना व्यापारीले $1 बराबर नेहरू 110 को दरमा रु 5,50,000 को अमेरिकी डलर साट्यो। 4 दिनपछि नेपाली मुद्रा 10% अधिमूल्यन भयो। उक्त दिनमा पुनः उसँग भएको डलर नेपाली रुपैयाँमा सार्दा उसलाई कति नाफा वा नोक्सान भयो होला? बिजनेसमैन एक्सचेन्ज RS 5,50,000 into US dollar at the rate of $1 is equal to an RS 110 after 4 days. Nepali currency was revaluated by 10% and in that day he exchanged the dollars he had into Nepali currency again. What is his gain or loss? विद्यार्थी भाइ बहिनीहरू, यहाँ हामीलाई 10% अधिमूल्यन भनेको छ। यसलाई हामीले विशेष ख्याल गर्नुपर्ने हुन्छ। सुरुमा रिभ्यालुएटेड बाई 10%, रिभ्यालुएटेड अर अधिमूल्यन भनेको नेपाली रुपैयाँको क्रय शक्ति बढ्नु हो। नेपाली रुपैयाँको किन्ने क्षमता इन्क्रिज हुनु हो। त्यसकारणले गर्दा हामीले जुन मनी एक्सचेन्ज को सुरुको रेट दिएको छ त्यसमा नेपाली रुपैयाँ 110 मा त्यसैको 10% हामीले सबट्र्याक्सन गर्नुपर्ने हुन्छ, घटाउनुपर्ने हुन्छ। त्यसलाई हामीले ख्याल गर्नुपर्छ। अधिमूल्यन भन्यो भने घटाउने, अवमूल्यन भन्यो भने त्यसमा जोड्नुपर्छ। अकर्डिङ टु द क्वेशन दिए अनुसार एउटा व्यापारीसँग सुरुमा भएको नेपाली रुपैयाँ भनेको 5,50,000, व्यापारीसँग भएको नेपाली करेन्सी नेपाली रुपैयाँ इक्वल टू RS 5,50,000 छ। Businessman has Nepali currency is equal to 5,50,000। हामीले यसलाई डलरमा चेन्ज गर्नुपर्ने हुन्छ, किनभने व्यापारीले 5,50,000 नेपालीको अमेरिकी डलर साटेको छ सुरुमा। त्यसकारणले हामीले रुपैयाँलाई डलरमा चेन्ज गर्नुपर्ने हुन्छ। नेहरूलाई नेपाली करेन्सीलाई नेपाली रुपैयाँलाई डलरमा चेन्ज गर्दा डलरमा एक्सचेन्ज गर्दा we have money exchange rate $1 is equal to NRS 1110. then we have to change 5,50,000 NRS। अब यहाँ NRS यता आएको हुनाले हामीले NRS यता राख्नुपर्छ। NRS 5,50,000 is equal to डलरमा चेन्ज गर्नुपर्ने भएको हुनाले डलर से सपोज गरौँ बाई चेन्ज रुलबाट हामीले गर्न सक्छौँ। LHS का कम्पोनेन्टहरुको मल्टिपल इक्वल टु RHS का कम्पोनेन्टहरुको मल्टिपल हुन्छ। त्यसकारण 1 multiple 5540 equal to
1110 मल्टिपल x हुन्छ और 5500 4 इज इक्वल टू 1110 x भयो। अब 110 गुणनमा आएको हुनाले यता आउँदाखेरि अपनमा आउँछ भाइ बहिनीहरु 5 5 दुईटा 0 डिवाइड बाइ 110 इक्वल टू x और 5000 equal to x. Therefore, x equal to $5,000. विद्यार्थी भाइबहिनीहरु व्यापारीसँग $5000 छ। त्यसपछि नेहरू अधिमूल्यन भएको छ, रिभ्यालुएसन भएको छ। रिभ्यालुएसन हुँदाखेरि नयाँ एक्सचेन्ज रेट फेरि नेपाली करेन्सी 10% अधिमूल्यन हुँदा नेपाली करेन्सी नेपाली रुपैयाँ 10% अधिमूल्यन हुँदा when Nepali currency is revaluated, then new exchange rate will be $1 is equal to 110 minus 10% of 110 हुन्छ। $1 is equal to NRS 110 minus 10 multiple 110 divided by 100 equal to NRS 110 minus 11 हुन्छ equal to NRS 99 भाइ बहिनीहरु मुद्रा अधिमूल्यन हुँदा $1 भनेको NRS 99 हुन गयो। यसलाई फेरि हामीले $5000 लाई फेरि नयाँ एक्सचेन्ज रेट अनुसार चेन्ज गर्नुपर्ने हुन्छ। by changing dollar into Nepali currency, by exchanging dollar into Nepali currency, then new money exchange rate is 1 equal to NRS 99 and हामीले $5000 लाई चेन्ज गर्नुपर्ने छ। त्यसकारणले गर्दा डलरलाई हामीले तपाईले राख्नुपर्ने हुन्छ NRS को तल 5000 equal to NRS x say let us suppose that NRS x which is equal to $5,000. Now by chain rule x multiple 1 is equal to 5000 multiple 99. Therefore x is equal to RS भाइ बहिनीलाई मल्टिप्लाई गर्नुस्, गुणन गर्नुस्, गुणन गर्दा आउँछ 495 3 4,95,000 आउँछ। अब हामीले बुझ्नु पर्यो भाइ बहिनीहरु सुरुमा उसँग 5,50,000 थियो। अब उसले डलरको कारोबारबाट 4,95,000 4,95,000 प्राप्त गरेको छ। हामीले बुझिसकेका छौं सुरुमा भएको भन्दा यहाँ कम आएको छ। यसको मतलब हो बिजनेसम्यानलाई यहाँ लस भएको छ। किन भन्दा सुरुमा उसँग भएको नेपाली रुपैयाँ भन्दा अहिले कारोबारबाट प्राप्त भएको नेपाली रुपैयाँ थोरै छ। त्यसकारणले व्यापारले भएको लस इक्वल टु उसलाई भएको नोक्सान बराबर हुन्छ
5,50,000 माइनस 4,95,000 इक्वल टू जम्मा आउँछ एनआरएस 55,000 लस इक्वल टू देयरफोर businessman losses RS 55,000 and hence व्यापारीले लस गरेको रुपियाँ भनेको 55,000 व्यापारीले लस गरेको नोक्सान गरेको अथवा नोक्सान गरेको रुपियाँ बराबर 55,000 आन्सर। विद्यार्थी भाइ बहिनीहरु नेक्स्ट क्वेशन यस प्रकारको छ। एकजना व्यक्तिले नेहरू 1,50,000 मा विनिमय दर अस्ट्रेलियन डलर 1 इक्वल टू नेहरू 77 रुपैयाँ 2 पैसा अनुसार केही अस्ट्रेलियन डलर किने 5 दिनपछि अस्ट्रेलियन डलरको तुलनामा नेपाली मुद्रा 5% ले अवमूल्यन भयो। उक्त दिनमा उसँग भएको डलरको पुनः नेपाली रुपियाँ सार्दा उक्त व्यक्तिलाई कति नाफा वा नोक्सान भयो? A person bought some Australian dollar of NRS 1,50,000 according to exchange rate. Australian dollar 1 is equal to NRS 77.02. After 5 days, in compared to Australian dollar, the Nepali currency is devaluated by 5%. What is the profit or loss of that person when exchange the dollars he had into Nepali rupees again in that day? क्वेशन यस प्रकार छ भाइ बहिनीहरु। अब हामीले अघि गरेको क्वेशन र अहिलेको क्वेशनमा थोरै फरक छ। अघि हामीलाई अधिमूल्यन भनेर दिएको थियो, अहिले हामीलाई अवमूल्यन भएको भनेर क्वेशनले दिएको छ। अवमूल्यन हुँदा के हुन्छ र अधिमूल्यन हुँदा के हुन्छ भनेर अघि एकचोटि जानकारी गराइसकेको छु। भाइ बहिनीहरु, अवमूल्यन हुनु अथवा डिभ्यालुएटेड हुनु भनेको नेपाली करेन्सीको पावर घट्नु हो, क्रय शक्ति घट्नु हो। त्यसकारणले गर्दा हामीले दिएको एक्सचेन्ज रेटमा त्यो पर्सेन्टलाई त्यसैको पर्सेन्ट निकालेर एड गर्नुपर्ने हुन्छ, जोड्नुपर्ने हुन्छ पछि। नाउ बाइ द क्वेशन, बिजनेसमा एउटा व्यक्तिसँग भएको नेपाली रुपियाँ, एउटा व्यक्तिसँग भएको नेपाली रुपियाँ, एउटा व्यक्तिसँग भएको नेपाली रुपियाँ नेहरू भनेको रु 1,50,000 छ। A person has Nepali currency is equal to 1,50,000. A person has Nepali currency is equal to 1,50,000. अब भाइ बहिनीहरु, उक्त व्यक्तिले 1,50,000 को अस्ट्रेलियन डलर लिन्छ भने उसँग अब अस्ट्रेलियन डलर कति हुन्छ? यसको मतलब हामीले नेपाली रुपियाँलाई एक्सचेन्ज गरेर अस्ट्रेलियन डलरमा चेन्ज गर्नुपर्ने हुन्छ। त्यसकारण अकॉर्डिङ टु मनी एक्सचेन्ज रेट, मुद्रा विनिमयको रेट अनुसार Australian dollar 1 is equal to NRS 77.02 यति हुन्छ। हामीले नेहरू 1,50,000 लाई चेन्ज गर्नुपर्छ, त्यसकारणले नेहरूलाई त राख्न पाइँदैन, यता राख्नुपर्छ। NRS 150
here 1,50,000 is equal to US dollar यक्स से by chain rule अनुसार हामीले के गर्न सक्यौं भने 1 multiple 150 equal to 7.02 multiple यक्स और 150 equal to 77.02 यक्स। अब भाइ बहिनी हामीले यसलाई यता अपनमा लिएर आउनु पर्छ और 150 डिवाइड बाई 77.02 equal to यक्स। अब 150,000 is divided by 77.02 is equal to हुन्छ 194,757.546092 equal to yaks. Therefore, yaks is equal to US dollar 194,757.546092. भाइ बहिनीहरु, अब उक्त व्यक्तिसँग अस्ट्रेलियन डलर यति रहेको छ। अब फेरि 5% डिभ्यालुएसन भएको छ according to 5% डिभ्यालुएसन। अवमूल्यन हुँदा नेपाली रुपैयाँ 5% अवमूल्यन हुँदा न्यू एक्सचेंज रेट नयाँ एक्सचेंज रेट न्यू एक्सचेंज रेट will be US dollar 1 is equal to 77.02 plus 5% of 77.02 is equal to 7702 plus 5 multiple 77.02 is divided by 100. भाइ बहिनीहरुले क्याल्कुलेटर हाल्न सक्नुहुन्छ। 5 multiple 77.02 is divided by 100 plus 77.02 is equal to RS 80878 US dollar 1। न्यू एक्सचेंज रेट यस्तो हुन आउँछ भाइ बहिनीहरु। अब यो अनुसार हामीले फेरि उक्त व्यक्तिसँग भएको US अस्ट्रेलियन डलरलाई हामीले फेरि नेपाली रुपैयाँ चेन्ज गर्नुपर्ने हुन्छ। अगेन फेरि according to न्यू एक्सचेंज रेट नयाँ एक्सचेंज रेट अनुसार US dollar 1 equal to NRS 8871। अब डलरलाई नेपालीमा चेन्ज गर्नुपर्ने हुन्छ। US डलर आइसकेको छ। अब US डलर यता राख्नुपर्छ। डलर 1947.546092 equal to NRS यक्स से बाय चेन रूल अनुसार हामीले के गर्न सक्यौं यक्स मल्टिपल 1 यक्स गुणन 1 इक्वल टु 1947.546092 मल्टिपल 80.871 और यक्स इक्वल टु अब यसलाई मल्टिप्लाई गर्नुस् भाइ बहिनी कति आउँछ
multiple 1947.5 46092 is equal to आउँछ 157,499.5235 1,57,499 point something पैसा आउँछ। Therefore X equal to NRS equal to NRS 157,499.5235। अब उसँग भएको सुरुमा रकम थियो 1,50,000 थियो। उसँग 1,50,000 थियो भाइ बहिनीहरू। अहिले उसँग 1,57,400 समथिङ पैसा आएको छ। यसको मतलब उसलाई के भएको छ भन्दा अहिले प्रॉफिट भएको छ। सुरुमा भएको उसँग जति दाम छ, जति रुपैयाँ छ, त्यो भन्दा अहिले धेरै आएको छ। उसँग भएको भन्दा धेरै आएकोलाई प्रॉफिट हुन्छ। प्रॉफिट इक्वल टु नाफा इक्वल टु 1,57,479.5235 माइनस 150 1,50,000 इक्वल टु आउँछ 7499.5235 एनआरएस यति भयो। त्यसकारण तसर्थ उक्त व्यक्तिलाई भएको नाफा अथवा प्रॉफिट equal to RS 7499.5235 आन्सर।